कालेबुङमा आज 4 फरवरीको दिन सम्पन्न भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको कार्यकारिणी बैठकले पीपीएस र 11 जनजातिको मुद्दालाई अघि राखेरै काम गरिने प्रस्ताव लिएको छ। बैठकपछि मिडियासित बोल्दै सांसद तथा बीजेपी राष्ट्रिय प्रवक्ता राजु विष्टले यस्तो जानकारी दिएका छन्। उनले बताए अनुसार भाजपा केन्द्रीय समितिले गत लोकसभा चुनाव अघि जारी गरेको संकल्प पत्रमा गोर्खाहरूलाई लिएर जुन जुन संकल्प गरेको थियो तिनै संकल्पहरूलाई लिएर अघि बढ्ने आजको सभाले निर्णय लिएको छ। उनले आजको सभामा राजनैतिक र आर्थिक दुवै प्रस्ताव पारित गरेको बताउँदै अब भारतका गोर्खाहरूले न्याय पाउँछन् भने बीजेपीको यसै टिमद्वारा पाउनेछन् भनी किटान गरे तथा स्थायी राजनैतिक समाधानको विषयलाई आफूले सेलाएर जान नदिने बताउँदै अघि भने हामीले यत्रो त पर्ख्यौँ अब केही धैर्य गरौँ। मैले प्रस्ताव के ग्रहण गरियो विशेष के हो भने एउटा त जुन भारतीय जनता पार्टीको संकल्प पत्रमा जुन लेखेका इस्युहरू छन् त्यो विषयमा हामीले प्रस्ताव लियौँ कि जनजाति मर्यादा र साथै स्थायी राजनीतिक समाधानका रूपमा गोर्खा जातिले न्याय पाओस् भन्ने त्यो एउटा विषय थियो। अनि अर्को यो जुन यो पालिको बजेट थियो त्यसमा विभिन्न कुराहरू थिए र पहाडका लागि पनि धेरै त्यसमा खुसीका कुराहरू छन् त्यो विषय लिएर पनि हामीले एउटा प्रस्ताव लियौँ। विशेष भन्नुपर्दा एउटा राजनीतिक प्रस्ताव र एउटा आर्थिक प्रस्ताव दुईवटा प्रकारका प्रस्ताव लियो त्यसको कपी पनि तपाईँहरूलाई सबै हामीले दिनेछौँ र भन्नुपर्दाखेरि यो आफैमा एउटा ऐतिहासिक हो। आज जे होस् भारतीय जनता पार्टी आफ्ना खुट्टामा उभिएर आफ्नो साङ्गठनिक एक्टिभिटी पहाडमा गर्दैछ र म त्यही चाहन्छु। हेर्नुहोस् कुनै पनि पार्टी र कुनै पनि व्यक्तिले सङ्गठन गर्न पाउँछ चुनाव लड्न पाउँछ तर त्यो पार्टी या त्यो सङ्गठन गोर्खा हितमा होस् हाम्रो जातिका हितमा होस् र हाम्रो क्षेत्रको हितमा होस् र अहिलेसम्म हेर्नुपर्दाखेरि त्यस्ता विभिन्न पार्टीहरू जन्मे कुनै चल्दै पनि छन् कुनै बन्द भएर पनि गए र गोर्खा जातिले न्याय पाउने भन्ने चाहिँ पाएन र मलाई विश्वास छ भारतीय जनता पार्टी यही टिम हुनेछ गोर्खा जातिले जसको तर्फबाट न्याय पाउनेमा एउटा ठुलो योगदान यस टिमको पनि हुन्छ र साथै म सम्झन चाहन्छु हामीहरूका सबै एलायन्सका साथीहरू पनि जसले भारतीय जनता पार्टीलाई पुरा विश्वास गरेर अहिलेसम्म साथ दिएका छन् र भविष्य उज्जवल छ म त्यही भन्न चाहन्छु। तपाईँ एउटा कुरो याद राख्नुहोस् हामीहरूले भनेको डिमान्ड भनेको म बारम्बार भन्न खोज्छु त्यस्तो सजिलो कुनै विकास डेभलपमेन्टका लागि कुनै मतलब ट्रेन मागेको होइन कुनै हामीहरूले के अरे स्टेसन मागेको होइन अरू कुनै पानीका लागि बजेट मागेको होइन। सो हामीहरूको डिमान्ड भनेको चाहे गोर्खाल्यान्ड होस् चाहे जनजाति होस् यस्ता मुद्दाहरू हुन् जसमा धेरै समय र प्रक्रिया लाग्छ है। अहिले सुबुन 2019 सुबुन त न प्रक्रिया सुरु भएको थियो न त्यसमा काम भएको थियो न काहीँ न काहीँ केन्द्र सरकारमा पनि सबै कन्भिन्स थिए भारतीय जनता पार्टी कन्भिन्स थियो सङ्कल्प पत्रमा राख्यो तर आज भारत सरकार पनि कन्भिन्स भएर त्यो कुरा अघि बढ्दैछ भने अब पनि विश्वास नगर्नु भन्ने त त्यसमा केही पनि म बाटो देख्दिनँ। र यति म तपाईँलाई मैले 2-4 मञ्चमा पनि यो कुरा घोषणा गरिसकिरहेछु गृहमन्त्रीले स्वयं जनजाति तिमीहरूको 2024 भन्दा अगाडि म गरिदिन्छु भनेपछि अरू सबै कुरो पूर्ण विराम भएर आफै गइहाल्छ। अर्को स्थायी राजनीतिक समाधान यतिकै सेलाएर जान म दिन्न है। स्थायी राजनीतिक समाधानका लागि पनि अगाडि बाटो बढ्नेछ ज नेक्स्ट मतलब लास्ट इयर जुन वार्ता भयो र अब जुन अर्को वार्ता या जुन घोषणा हुँदैछ त्यसले पनि काहीँ न काहीँ एउटा बाटो स्पष्ट जनतालाई पार्छ। अहिले अलिकति अन्यलतमा छौँ कोहीन जनजाति भन्दैछन् तर यो स्थायी राजनीति समाधान या गोर्खाल्यान्ड अलग राज्यको मान सेलाएर जान्छ कि भन्ने काहीँ न काहीँ एउटा डर हाम्रै कार्यकर्तामा आज पनि छ र हाम्रै नेतृत्वमा आज पनि छ र काहीँ न काहीँ जनतामा पनि त्यो कुरा छ। तर विश्वास राख्नुहोस् हेर्नुहोस् म बारम्बार के भन्छु मैले यहाँ आएर कुनै राजनीति रोटी सेक्नु छैन राजनीति गर्नु मेरो कुनै मजबुरी होइन मेरा आफ्ना जनता हुन् मेरा खुन यहाँ बस्छन् मलाई दार्जिलिङ राम्रो बनाउँछ मेरा जातिको भविष्य सुनौलो बनाउनु छ मेरा युवा पिँढी साथीहरूलाई उहाँहरूको भविष्य सुनिश्चित गर्नु छ र मलाई लाग्छ एउटा मौका हामीहरूले पाएका छौँ। आज केन्द्र सरकार पनि छ यहाँ हामीहरूका सबै
पार्टी का नेतृत्वहरु पनि छन्, विधायक पनि छन्, सांसद पनि छन्, यस्तो मौका बार बार भारतीय जनताले पाउँदैन, हामीले पाउँदैनौँ र हामीहरूको प्रेसर स्टेटमा पनि पुरा छ, केन्द्र सरकारमा पनि छ। तर यी सबै इस्युजमा अलिकति समय लाग्छ, त्यही हो, जनजाति 24 भन्दा अगाडि हुन्छ। स्थायी राजनीतिक समाधानका लागि मार्ग प्रशस्त भएर स्पष्ट रूपमा एउटा हामीहरूले उतो एउटा बाटो पनि त्यस बारेमा देख्नेछौँ। म जनतालाई त्यही भन्न चाहन्छु, यत्रो साल हामीहरूले पर्ख्यौँ है, अलिकति पर्खिँदा केही पनि बित्दैन। अल्टिमेटली हुन्छ भने पर्खिनका लागि हामीहरू तयार छौँ। अगर समाधान हुने सही रास्तामा हामीहरू छौँ भने अझै पैदल हिँड्नुपर्छ भने पनि हामीहरू हिँड्छौँ। के यसपालिको बजेट सत्रमा गोर्खाहरूले न्याय पाउने किसिमको कुनै फैसला हुनेछ भनी सोधिएको प्रश्नमा सांसद विष्टले त्यस्तो कुनै प्रस्ताव आउने सङ्केत त दिएनन्, तर केन्द्र सरकारले देशमा 50 पर्यटन केन्द्रहरूलाई इन्टरनेसनल टुरिस्ट डेस्टिनेसनको रूपमा विकसित गर्ने योजना बनाइरहेको जानकारी दिए। त्यसमा दार्जिलिङ पहाड अवश्य पनि आउने बताउँदै यदि त्यसो भएको खण्डमा यहाँको पर्यटन क्षेत्र अझ फाँटिलो भएर जानेछ र यहाँको समृद्धि र रोजगार धेरै बढेर जानेछ भनी उनले आश्वस्त गराए। टुरिस्ट डेस्टिनेसनलाई लिएर 50 ठाउँलाई इन्टरनेसनल टुरिस्ट डेस्टिनेसन विकसित गर्ने, सो 50 हिन्दुस्तानमा ठाउँ डेभलप गर्ने इन्टरनेसनल लेभलको भन्दा अटोमेटिकली दार्जिलिङ छोडिँदैन त्यसमा। सो त्यसो गर्दाखेरि दार्जिलिङले धेरै कुराहरू रोडदेखि लिएर ट्रेनदेखि लिएर एयरपोर्टदेखि लिएर 5-star होटलदेखि लिएर अरू इन्फ्रास्ट्रक्चरहरू सबै त्यसमा समावेश भएर आउनेछ। इन्टरनेसनल टुरिस्ट पनि त्यसमा आउँछन्। अरू धेरै सुविधाहरू लाग अल्टिमेटली यसले के हुन्छ भने ठाउँ राम्रो हुन्छ, एउटा सस्टेनेबल डेभलपमेन्ट मोडलमा काम हुन्छ, लङ टर्म 100 साललाई ध्यानमा राखेर काम हुन्छ, ध्यानमा राखेर डेभलपमेन्ट हुन्छ र सबैभन्दा बढी त्यसको एडभान्टेज चाहिँ हामीहरूका युवा पिँढी जो आज बेरोजगार छन्, बेकारीमा घुमिरहेका छन्, गलत रास्तामा जाँदैछन्, उहाँहरूले काम पाउँछन्। यो एउटा ठुलो मतलब बदलाव परिवर्तन हुनेछ। त्यसका साथै किन भन्दा यो बोर्डर टोटल डिस्ट्रिक्ट बोर्डरले घेरेको डिस्ट्रिक्ट हुनाले गर्दा एकपट्टि तपाईँलाई थाहा छ नजिकै चाइना, भुटान, तपाईँको नेपाल र बङ्गलादेशदेखि लागेको ठाउँ र यस ठाउँमा बोर्डर एरियालाई टुरिस्ट डेस्टिनेसनका रूपमा डेभलपमेन्ट गर्ने जुन अडान भारतको सरकारले लिएको छ त्यसले पनि यस ठाउँलाई ठुलो मद्दत पिराउनेछ। 5 किलो चामल 1 सालसम्म अझै हामीले फ्री पाउनेछौँ र लगायत अरू इन्फ्रास्ट्रक्चर 10 लाख करोडको क्यापिटल इन्फ्रास्ट्रक्चर बाइ सरकार ओन्ली, मतलब केन्द्र सरकारले मात्रै 10 लाख करोडभन्दा बढी इन्फ्रास्ट्रक्चरमा खर्च गर्नेछ। अहिले तपाईँले थाहा भएकै कुरा हो, आज 40-50 हजार करोडको इन्फ्रास्ट्रक्चरको काम त खालि दार्जिलिङ क्षेत्रमा मात्रै हुँदैछ। अब त म भट्ट्याउन चाहँदिनँ के हुँदैछ, किन भन्दा धेरै के मैले भट्ट्याइसकेँ। आवास योजनाको पनि बजेट 66% बजेट बिई भर्सेस बिईमा 66% त्यसमा बढत भएको छ। पिएम ग्राम सडक योजनाको पनि अझै बजेट त्यसमा बढाइदिएको छ र त्यस्ता विभिन्न अरू इस्युजहरू छन्। डिटेलमा तपाईँले त्यो प्रस्ताव जुन हामीले पारित गरेका छौँ तपाईँले पाउनुहुनेछ, अझै विस्तृत रूपले तपाईँले जनताको समक्ष राख्न पाउनुहुन्छ। 370 रातारात पनि भयो है, तर त्यसका लागि कैयौँ सालदेखि काम चलिरहेको थियो ब्याकग्राउन्डमा, सामने हामीले कहिले पनि देखिनौँ है। एक दिन राति हामीले थाहा पायौँ, अर्का दिन त बिल आयो, पास भइथाल्यो, मागेका पनि थिएनन्, नमाग्नेले अझै ठुलो पायो। सो त्यसरी नै हामीहरूको पनि हुन्छ, किन भन्दा हामीहरूका समाधान हुँदाखेरि हामीहरू खुसी हुन्छौँ, रुने यहाँ बेसी छन्। सो त्यो कुरालाई पनि ध्यानमा राखेर हुन्छ, तपाईँ निश्चिन्त बस्नुहोस्। मतलब जुन कन्फिडेन्सले म कुरा गर्छु, काहीँ न काहीँ त ऊर्जा मैले पनि त पाइरहेको छु होला नि त। सो त्यो ऊर्जा मैले केन्द्र सरकारबाट पाएको छु, प्राइम मिनिस्टरबाट पाएको छु, एचएमबाट मैले पाएको छु र म भन्ने गर्छु नि, हेर्नुहोस् मेरो एउटा के छ, म कहिले पनि बोल्दाखेरि मनदेखि बोल्छु, मुखदेखि बोल्दिनँ। सो मनदेखि बोलेको कुरा झुटो हुँदैन र राजनीतिमा म झुट पनि बोल्न चाहदिनँ। आज जे होस् गोर्खा जातिलाई केही पर्दा म एनी टाइम एपोइन्टमेन्ट नलिएर पनि एचएमलाई भेट्न सक्छु, पिएमलाई फोन गर्न सक्छु, अरू मन्त्रीहरूसम्म पुग्न सक्छु। यो पनि हामीहरूका जातिको लागि ठुलो एचिभमेन्ट हो, मेरो एचिभमेन्ट होइन, यी सबै यो समय
र मैले जुत्ति पनि ख्याति पाएको छु यो मेरा जातिका लागि हो भन्ने म ठान्छु र विश्वास गर्छु।